केही पिक्चर्सहरु रहेका छन् अनि रिएक्ट गर्नु होला यो कुन कुन समयको पिक्चर्सहरु थियो अनि भन्नु न जे याद आउँछ तपाईलाई यो पिक्चर देख्नेबित्तिकै त्यो रिएक्ट गर्नु होला केही नोस्टाल्जिक पिक्चर पनि छ जस्तो लाग्यो मलाई चाहिँ ए ठीक ठीकै रहेछ यो त अरे के यो धेरै वर्ष कति वर्ष अगाडिको यो धेरै वर्ष अगाडिको यो मैले ठ्याक्कै त्यो वर्ष चाहिँ थाहा भएन होइन त्यो साउनको महिना रहेछ अहिले पनि साउनै साउनकै महिना हो साउनको महिनामा आफैले मेहेन्दी लगाएको है मैले यो आफैले मेहेन्दी लगाएर अनि आफ्नै त्यो सानो क्यामेराबाट फोटो खिचेको यो चाहिँ मेरो अहिले पनि फेभरेटै हो यो फोटो चाहिँ मलाई यो तपाईँकै लाग्छ नि सानो है सानो बेलामा कसले खिचिदिनु भएको यो फोटो याद छ यो बहिनीले बहिनीले खिचिदिएको यो चाहिँ कहाँ जाँदाखेरि हो यो भोजपुर हो के अरे हो भोजपुर जाँदाखेरि बाटोमा खिचेको फोटो यतिखेर चाहिँ मेरो गीतहरू थिएन खासै हिटै थिएन भन्दा नि हुन्छ कमलमाथि पटक्स आएको थियो कि त्यो पनि आएको थिएन होला त्योभन्दा अगाडिको त्योभन्दा पनि अगाडि हजुर त्यतिखेर फाटाफुट अलिअलि प्रोग्राम त पाउँथ्यो नि त एउटा न्यु सिङ्गर भनेर पनि होइन त्यतिखेर जाँदाखेरिको यो मिस गर्नुहुन्छ होला है कहिलेकाहीँ स्वतन्त्र भएर कसैले नचिन्ने भएर हिँड्नु पनि कस्तो एकदम रमाइलो नै हुन्छ त्यो बेला पनि तर धेरै हिँड्नु परेको थियो क्या यो बेला एकदमै धेरै हिँड्नु परेको थियो यो चाहिँ भर्जिन भोइस रेकर्डिङ स्टुडियोको हो यतिखेर त्यो गीत रेकर्डिङको क्रममा नि कुन गीत याद छ यहाँलाई गीत चाहिँ ठ्याक्कै थाहा भएन एउटा डुएट गीत थियो छन चाहिँ त्यही हो कपालको स्टाइल चाहिँ सेम सेम रहेछ सेम सेम रायोमा अहिले चाहिँ अलिक फ्रिन्ज अलिक थोरै छ यति बेला चाहिँ धेरै अलिक धेरै रहेछ होइन अस्ति मैले भर्खरै काट्यो हो एक महिना जस्तो भयो एकदमै राम्रो थ्याङ्क यू यो चाहिँ रिसेन्ट नै जस्तै हो यो लास्ट इयरको हो लास्ट इयर सोमा जाँदाखेरि एयरपोर्टमा खिचेको फोटो त्यो हुन्छ नि डिले हुँदाखेरि एकदम पर्खिनुपर्छ नि जाडो सिजनमा विशेष गरी ज्याकेट पनि लाग्छ यहाँलाई जाडो मनपर्छ कि गर्मी जाडो यो चाहिँ मैले छिन्नलात पुरस्कार पाएको थिएँ यो दुई वर्ष भयो होला सायद कुटुमा कुटु गीतमा चाहिँ मैले पाएको थिएँ त्यतिखेर जाँदाखेरि त्यहाँ पुरस्कार वितरणमा जाँदाखेरि यस्तो हल्का फोटो सेसन हो निकै सम्मानित पुरस्कार पनि हो हजुर छिनामा त हजुर ओके हाम्रो राष्ट्रपतिज्यूबाट चाहिँ पाएको मैले नदिकाजी पुरस्कार प्रतिभामा पाएको कङ्ग्रेचुलेसन थ्याङ्क यू लास्ट वान यो कुन ठाउँको हो पछाडि त काले छ ए यो पक्ने यो युकेमा हो युकेमा हो यो हलमा भएको थियो सो हो त्यहीँ के हो गीत गाउने क्रममा एउटा फोटो सो यो कस्तो सोधिहाल्नु होला होइन अब हामीहरूलाई बिहेमा अथवा कसैको बर्थडेमा जाँदाखेरि त पिक्चरहरू पाउन ओर्न कति गाह्रो हुन्छ होइन सो तपाईँ लाइक पछि के फोटोग्राफरहरूसँग आई डोन्ट नो कसरी तपाईँलाई इनबक्स गरिदिनुहुन्छ कि मलाई बुझ्न मन लाग्यो त्यो कतिपयमा चाहिँ फोटोग्राफर्सले नै दिनुहुन्छ हामीलाई फोटोग्राफर्सहरूले नै हाम्रो जिमेल माग्नुहुन्छ होइन मेल आइडी मागेर उहाँले पठाइदिनुहुन्छ क्या कतिपय ठाउँमा चाहिँ र कतिपयमा चाहिँ आफ्नैबाट खिच्ने आफ्नै फोटोबाट खिच्ने अनि आफै पोस्ट गर्ने कतिपय अवस्थामा चाहिँ अब कसैले अपलोड गरिसकेपछि ए मेरो फोटो अपलोड भएछ भनेर पनि हुन्छ त्यो पनि हुन्छ किनभने उहाँहरूको अब हामीले उहाँहरूबाट फोटो नपाए पनि उहाँहरूले आफ्नो पेजमा चाहिँ हालिरहनु भएको हुन्छ नि त अपलोड गरिरहनु भएको हुन्छ अनि त्यसरी चाहिँ म आफैलाई पनि थाहा हुँदैन कतिपय फोटोजहरू चाहिँ आइरह हुन्छ कि त्यसरी पनि हुन्छ ओके सो द्याट्स इट सो एकदम रमाइलो कुराकानी भयो होइन धेरै समयदेखिको पेन्डिङ इन्टरभ्यू थियो अनि म एकदमै धेरै एक्साइटेड थिएँ लगभग लास्ट इयरबाट नै होइन हाम्रो दिपेन्द्रजीले भनिराख्नु भएको थियो थ्याङ्क यू सो मच एक्चुली साँच्चीकै व्यस्त नै हुँदाखेरि पनि समय मिलाइदिनु भयो त्यसको लागि थ्याङ्क यू भेरी मच थ्याङ्क यू सो मच शिवानीजी हजुरलाई पनि र हाम्रो इमेज च्यानल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद हामीले हेरिरहनु भएको छ हाम्रो कुराहरू सुनिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा आजसम्म जसरी माया सपोर्ट दिँदै आउनुभएको छ यस्तो माया सपोर्टको अझै धेरै जरुरी हुन्छ है थ्याङ्क यू थ्याङ्क यू